अप्रिल 25, 2015 नेपाल 81 वर्षपछि नराम्ररी हल्लियो खासगरी राजधानी र वरपरका जिल्ला महाभूकम्पको चपेटामा परे नोक्सानी त्यत्तिकै भयो देशभरबाट 8,000 भन्दा बढीले ज्यान गुमाए अनि रेडियोबाट आँगनबाट यतापट्टि हेऱ्यो भने हाम्रो जुन किचन रुम अनि त्यसपछि अर्को हाम्रो जुन ढुङ्गा माटाले बनाएको थियो त्यो घर चाहिँ पुरा ध्वस्त भयो पाँचजना मान्छे पुरिनु भयो त्यसपछि हामी त्यता उद्धार गर्नतर्फ लाग्यौँ अझै पनि मलाई त्यो झल्का लागिरहन्छ कि अब फेरि यस्तो हुन्छ कि यो हो कृषि रेडियो 101.5 MHz धादिङ जिल्लाको एउटा विशेष समूहलाई सुसूचित गर्ने अभिभारामा यो समूह छ हाम्रै गाउँका स्थानीय दाईहरूले अब मिलेर यताउति गएर खोल्नु भएको यो कृषि रेडियोले चाहिँ किसानहरूलाई चाहिँ विदेश जानबाट जोगाउनु यहीँ गरेको केही लुकेर बसेको कुराहरूलाई बाहिर प्रस्फुटित गर्नु भएको छ होइन अब यो बारीमा भएको विभिन्न किसिमका यो किरा फटेङ्ग्राहरू अब यो विभिन्न रोगसँग हुन्छ नि सम्बन्धित त्यो किरा फटेङ्ग्राहरूलाई मार्ने औषधिहरूदेखि लिएर माटो जाँच गराउने कति कति यो उत्पादन हुन्छ त्यस्तो कुराहरू चाहिँ कृषि रेडियोको माध्यमबाट हामीले धेरै सुन्यौँ अप्रिल 25 भुइँचालोले कृषि रेडियोको स्टुडियो कामै गर्न नमिल्ने गरी क्षतिग्रस्त बनायो स्टुडियो कन्ट्रोल रुम तथा अन्य कोठाहरूका भित्ता र छानो सबैमा भूकम्पले डरलाग्दो छाप छोड्यो त्यसैले युनिसेफले उपलब्ध गराएको टेन्ट स्टुडियो भवन अगाडिको जग्गामा स्थापना गरेरै भए पनि कृषि रेडियो सञ्चालित छ धादिङको जीवनपुरमा आरएनडब्ल्यूका मार्क ब्रोवरले बक्स रेडियो उपकरण रेडियो कृषिलाई हस्तान्तरण गरे हस्तान्तरण गरिएका उपकरणहरू सञ्चालन विधिबारे रेडियोका कर्मचारीहरूलाई मार्कले जानकारी समेत गराउँछन् सिन्धुपाल्चोकको दुवाचौर डाँडामा पनि अवस्था उस्तै छ कुराहरू सिक्न पाउँथ्यौँ सुन्न पाउँथ्यौँ अब यता बालबालिकाहरूको प्रतिभाको कुराहरू पनि हामी बुझ्न पाउँथ्यौँ सुन्न पाउँथ्यौँ अरू यो सहयोग जुन आएको छ यसले हाम्रो जुन भत्केका बिग्रेका उपकरणहरूमा यसमा रिप्लेस गर्नको लागि पाइसकेपछि रेडियो हामीले प्रसारण अब गर्नको लागि कर्मचारीहरूमा पनि एउटा एक किसिमको उत्प्रेरणा जाग्नेछ र उहाँहरूले नयाँ प्रविधिहरूसँग खेल्ने मौका पाउनुहुनेछ युरोपको एउटा सानो तर सम्पन्न देशको सञ्चार सम्बन्धी संस्थाबाट आएको सहयोग तुलनात्मक रूपमा सानो देखिन सक्ला तर यी दुई जिल्लाका करिब 6.5 लाख मानिसहरूको सूचनामा पहुँचलाई आरएनडब्ल्यूको सहयोगले सुनिश्चित गरिदिएको छ वर्षौँसम्मका लागि